सभा सुरु हुनु आँटेको थियो। त्यति बेला चाहिँ हाम्रो सभा क्षेत्रमा आएर त्यहाँनिर अकस्मात टेबलहरू फ्याँक्ने, हाम्रो जैन फार्मको कन्भेनर सुनिल भाइलाई तानेर उता घचाटेर लाने, हाम्रो प्रणय भाइहरूलाई है त्यहाँ त्यस्तो खालको काण्ड भयो। यो एकदमै गणतन्त्रको हनन हो। यो चाहिँ पुङमा जुन चाहिँ घटना भयो यो एउटा दुःखदायक घटना हो अघि। र यो जुन चाहिँ कार्यक्रम चाहिँ किन हामीले राखेको थियौँ भने नामिङ टी गार्डन 8 महिना अगाडिदेखि नै बन्द थियो र यसमा जोइन फर्मको माध्यमबाट चाहिँ यो टी गार्डन खुला भएको थियो र उहाँलाई चाहिँ स्वागत जनाउन चाहिँ हामीले यो कार्यक्रम राखेको थियौँ। अनि साथसाथै 101 जना जुन चाहिँ कम्पनीले 101 जना जुन चाहिँ 50 वर्षदेखिको उम्रको बस्यो भने मात्रै बगान खोल्छु भन्ने त्यो आदेश हुँदा चाहिँ हामीले 100 जना मान्छेलाई पनि हामीले राख्यौँ अघि, जसको चाहिँ 58 लागु भएको थिएन राख्यौँ। त्यसकै आधारमा उहाँलाई पनि हामीले 101 जना मान्छेले पनि 1300 लेबरको हितको निम्ति काम गरे, उहाँको एउटा योगदान थियो र उहाँलाई पनि हामीले बोलाएर स्वागत गर्ने भन्ने एउटा कार्यक्रम थियो। अन्य उपरान्त कार्यक्रम थिएन त्यहाँ। र अब जति रहेको हाम्रो श्रमिकहरूले पाउने जुन चाहिँ एग्रिमेन्ट थियो त्यो पनि हामी जोइन फर्मलाई सोध्ने, जोइन फर्मको निर्देश कस्तो हुन्छ र के गर्नुपर्छ भविष्यमा है, हाम्रो ग्रेजुएटी फन्डहरू छ, साथसाथै अहिले जुन चाहिँ हालमा दिने काम गर्दै गरेको दिने पैसाले रोकेको, बगानले रोकेको छ, त्यो आधारमा चाहिँ हामीले जोइन फर्मलाई नि सोधपुछ गर्ने पनि हाम्रो एउटा त्यो प्रोग्राम कार्यक्रम थियो। र त्यसमा नामरिङ पुपुङ जिङलामलाई म्यानेजर साहेबसँग, नामरिङ पुपुङ जिङलामलाई चाहिँ हामीले आज फ्राइडे आज छुट्टी हामीले मागेको थियौँ र सन्डे भनेको थियो म्यानेजरले चाहिँ होइन बरु तपाईँहरू जोइन फर्मले चाहिँ गेट मिटिङमा नै कामहरू गर्दैछ, गेट मिटिङ नै गर्नु भनेर चाहिँ हामीले यो मर्निङ तौलाइमा चाहिँ हामीले त्यो कार्यक्रम राखेको थियौँ र नामिङमा हुनु सकेन। नामिङमा पनि अलिकति असुविस्ता हुने भयो अन्त केटाहरूले साथीहरूले नामिङमा हामी गर्दैनौँ किन हामी शान्ति कायम गर्छौँ, अहिलेसम्म हामी बगानमा होस् या जाओस् हामी शान्ति नै ल्याउन चाहन्छौँ र यहाँ झगडा हुने एउटा सम्भावना छ र हामी गर्न सक्दैनौँ भनेर चाहिँ हामी पुङमा त्यो कार्यक्रम गऱ्यौँ। जिङलामा त्यो कार्यक्रम भयो, पुङमा कार्यक्रम हुनु लाग्दा चाहिँ मलाई त्यो सभा अध्यक्षको भार चाहिँ मलाई नै सुम्पिएको थियो है, र सभा सुरु हुनु आँटेको थियो। त्यति बेला चाहिँ हाम्रो सभा क्षेत्रमा आएर त्यहाँनिर अकस्मात टेबलहरू फ्याँक्ने, हाम्रो जैन फार्मको कन्भेनर सुनिल भाइलाई तानेर उता घचाटेर लाने, हाम्रो प्रणय भाइहरूलाई है त्यहाँ त्यस्तो खालको काण्ड भयो। यो एकदमै गणतन्त्रको हनन हो। यो चाहिँ यो उहाँहरूले गणतन्त्रको कुरा गर्नुहुन्छ, मलाई चाहिँ दुःख लाग्यो यो विषयमा चाहिँ, एकदमै दुःख लाग्यो। यस्तो नगर्नु पर्थ्यो हामीले है, उनीहरूले त्यस्तो नगर्नु पर्थ्यो र यो गणतन्त्रको हनन हो र हामी चाहिँ एकदमै पिसफुल्ली जान्छौँ। साथै यसले चाहिँ पछि गएर बगानमा पनि धक्का पर्छ जस्तो लाग्यो। यदि यो ठुलो रूप लिएर बगानमा कुनै प्रकारको असुविस्ता भयो र चिया श्रमिकको निम्ति असुविस्ता भयो भने चाहिँ यसको उत्तरदायित्व चाहिँ हाम्रो सभासदहरू हुनुपर्छ, म चाहिँ त्यही मेरो भनाइ छ है। र अब हामीले कस्तो यो आज आएर हामीले एफआइआर दर्ता गरेछौँ र यसमा के कस्तो झट्टभन्दा झट्ट पुलिस प्रशासनले यसलाई माथि ल्याइदिनुपर्छ यो विषयलाई। यति